तेरो भान्जोलाई पर्खेको आउन आँटेन त्यत्रो साउन पो अब उयो भयो त अनि मजाले चार्ज हाल्नु छ नि त लगाएको नि घरमा आधी घन्टा एक घन्टा जति बजाएँ म अनि घरमै एक घन्टा मात्र थाम्छ त कस्तो चार्ज मोबाइल चाहिँ पिन सानो पिन लाग्छ सानो पिन त छ सानो पिन सानो सानो कता हो यो चेन खोला त